दर्शकबिन नमस्कार। उत्तर बंगाल अनि सिक्किम को लीडिंग न्यूज चैनल एसके लाइफ में यहाँलाई स्वागत छ। यहाँहरुको साथमा छु म अनुप राय। प्रस्तुत छ आजका मुख्य समाचार। सिक्किम राज्यमा कोरोना संक्रमणको मामला द्रुत गतिमा बढिरहेको छ। जहाँ जहाँ संक्रमणको मामला प्रकाशमा आइरहेका छन् उक्त स्थानहरूलाई थप संक्रमण नफैलोस् भनेर प्रशासनले कन्टेनमेन्ट जोन घोषित गर्ने गरेको छ। यही क्रममा केही कोभिड-19 पोजिटिभ मामला प्रकाशमा आएपछि आज पूर्व जिल्ला प्रशासनले राजधानी गान्तोकको मणिपाल सेन्ट्रल रेफरल अस्पताललाई पनि कन्टेनमेन्ट जोन घोषित गरेको छ। जिल्लापाल राज यादवले यसबारे आज एउटा नोटिफिकेसन जारी गरी मणिपाल अस्पतालको इमर्जेन्सी वार्ड बाहेक सम्पूर्ण अस्पताल परिसर कन्टेनमेन्ट जोन भएको जानकारी गराएका छन्। सांसद राजु विष्टले नेपाली भाषा मान्यता दिवसको शुभकामना व्यक्त गर्दै भाषा संग्रामीहरूलाई स्मरण गरेका छन्। यस अवसरमा सांसद विष्टले नेपाली भाषाको विकास र विस्तारमा धेरै कार्य गर्नुपर्ने आवश्यकतामाथि जोड दिएका छन्। सांसद विष्टले आज भाषा मान्यता दिवसको अवसरमा नेपाली भाषालाई अझ विस्तार गर्ने र समृद्ध बनाउने संकल्प गरौं भन्ने आह्वान पनि गरेका छन्। भारतभरिका नेपाली भाषी गोर्खाहरूलाई हार्दिक बधाई एवं शुभकामना टक्राउन चाहन्छु। आजकै दिन सन् 1992 इतिहास रचेको थियो, जब भारतभरिका गोर्खाहरूको समृद्ध भाषालाई भारतीय संविधानको 8 अनुसूचीमा सम्मिलित गरेर मान्यता प्रदान गरेको थियो। आजको दिन भारतमा नेपाली भाषाको विकास र समृद्धिको योगदान गर्ने समस्त भाषा संग्रामीहरूलाई नमन गर्ने दिन हो। एउटा समृद्ध भाषाको रूपमा नेपाली भाषाको विकासमा लागेका समस्त रचनाकारहरू, साहित्यकारहरू, बुद्धिजीवीहरू, सांस्कृतिक कर्मीहरू प्रति धन्यवाद दिने दिन हो। र अनि देशको सर्वोच्च स्थल सदनमा नेपाली भाषीहरूको आवाजलाई पुर्याउने नेताहरूको संयुक्त प्रयासप्रति आभार व्यक्त गर्ने र श्रद्धाञ्जली अर्पण गर्ने दिन हो यो 20 अगस्त। यसरी आफ्नो मातृभाषाले राष्ट्रिय गौरव प्राप्त गर्नु सम्पूर्ण नेपाली भाषी गोर्खाहरूको लागि गौरवको कुरा हो। नेपाली भाषा एउटा यस्तो सम्पर्क भाषा हो जसले भारत अनि विश्वभरि छरिएका गोर्खाहरूलाई एक सूत्रमा बाँध्दछ। संविधानमा मान्यता पाएपछि नेपाली भाषाले जुन गतिका साथमा विकास र विस्तार पाउनुपर्ने हो त्यस दिशामा धेरै काम गर्नु पर्ने आवश्यकता छ। आउनुहोस् आज 20 अगस्त भाषा मान्यता दिवसको अवसरमा हाम्रो गोर्खा जातिको मातृभाषा नेपालीलाई अझै विस्तार दिने र अझै समृद्ध बनाउने संकल्प गरौं। गत राति परेको पानीले कालेबुङको रेली रोडलाई क्षतिग्रस्त बनाएको छ। रेली रोडको हाट बजार गेटदेखि रोमन क्याथोलिक चर्चसम्मको भाग नै क्षतिग्रस्त भएको छ। अत्याधिक वर्षा भएकोले पानी नालादेखि बाहिर सडकमा बगेको कारण मेस्टिक बिछाएको सडकलाई क्षतिग्रस्त बनाएको छ। नगरपालिका विभागको पक्षबाट सडक निरीक्षण गर्ने कार्य भएको छ। चेयरम्यान रवि प्रधान स्वयंले क्षतिग्रस्त सडकको भ्रमण गरी जायजा लिने कार्य गरेका छन्। सडकको मर्मती कार्य भने नगरपालिका विभागद्वारा सुरु गरिएको छ। धेरै मात्रामा पानीहरू जुन प्रकारले परिरहेको छ है, र हिजोको विशेष गरी 1:30 बजेदेखि पानी जुन प्रकारले एकदमै जोडले आएको थियो, त्यसले गर्दा यो हाम्रो 10 नम्बर वार्ड रेली रोड एरियामा चाहिँ एकदमै ठुलो क्षति भएको छ। जसले गर्दा तपाईँहरूले देख्नु नै हुँदैछ, यो बाटो जुन प्रकारको म्यास्टिक रोड थियो, आजभन्दा 9-10 वर्ष अगाडि बनिएको यो रोड आजसम्म एउटा राम्रै स्थितिमा थियो भनेदेखि हिजो अचानक रातिको पानीले गर्दाखेरि चाहिँ यो जति पनि पाइपलाइनहरू भित्र बाटो क्रस गरेर लगेको छ, यो लाँदाखेरि चाहिँ जुन प्रकारले राम्रोसँगले माथि रिपेयरिङ नगरेको कारणले गर्दाखेरि त्यहाँबाट पानी भित्र सिपेज भएर चाहिँ यो एकदमै यो अलगअलग म्याक्सीको यो पात्र उचालेर बाटो नै हिँड्नु नसक्नु बनाएको छ। र तैपनि अब केही छैन, अब यो भइहाल्यो र नभएको कारणले गर्दाखेरि हामी नगरपालिकाको तर्फबाट चाहिँ अब हामी इमिडिएटली यसलाई एउटा बनाउने काम चाहिँ हामी सुरु गर्छौँ। र हामीले हाम्रो अभियन्ता हाम्रो यही हिसाब पनि बिहानै आउनु भएको छ र हामीले सर्वे गरेको छौँ र जे जति क्षति भएको छ रोड मात्रै क्षति भएको छ, यसले अरू कुनै ठुलो क्षति गरेको छैन र यसलाई रोडलाई बनाउनु पर्ने स्थिति आएकोले गर्दाखेरि हामी यसलाई तुरन्तै बनाउनु पर्ने चाहिँ हामी लाग्छ।
गत राति भारी वर्षा परेको कारण राष्ट्रिय राजमार्ग 10 को 29 माइलको झोडा बढेर मार्ग बाधित बनेको थियो। राति नै मार्ग बन्द भएको कारण दुवैतर्फ वाहनहरूको लामो जाम रहेको थियो। कतिपय मालवाहक वाहन चालकहरूले पहिरो स्थलमै नै रात्रि समय बिताएका थिए। राष्ट्रिय राजमार्ग 10 विभागले बिहानदेखि पहिरो सोर्ने काम सुरु गरेको छ भने उक्त मार्गलाई चाँडै नै खोल्ने जानकारी प्राप्त भएको छ। यसका साथै हाइवेको अन्य ठाउँहरूमा पनि सामान्य पहिरो झरेको समाचार प्राप्त भएको छ। देशको औद्योगिक संस्था भारती अन्फाटेल लिमिटेडले आफ्नो सिएसआर अन्तर्गत पूर्वोत्तर राज्यका दिव्याङ विद्यार्थीहरूलाई उच्च शिक्षाको निम्ति छात्रवृत्ति प्रदान गर्ने गर्दछ। वर्ष 2016 सुरु गरेको उक्त भारती इन्फाटेल स्कलरसिप प्रोग्रामको वर्ष 2020-21 दोस्रो संस्करणमा सिक्किमका 12 विद्यार्थीहरूलाई उक्त योजना अन्तर्गत छात्रवृत्ति प्रदान गर्ने कम्पनीको योजना रहेको छ। उक्त योजना अन्तर्गत कम्पनीले 1 विद्यार्थीको उच्च शिक्षामाथि 5 वर्षमा 50 लाख रुपियाँसम्मको आर्थिक सहयोग प्रदान गरिने भएको छ। यसको निम्ति कम्पनीले सिक्किममा सिक्किम दिव्याङ सहायता समितिसँग सहकार्य गरिरहेका छन्। आज समितिको पक्षमा डाक्टर बिना बस्नेतले पत्रकारहरूसँग कुराकानी गर्दै राज्यका शारीरिक रूपमा असक्षम विद्यार्थीहरूलाई उक्त योजनाको पूर्ण लाभ उठाउने अपिल गर्दै विद्यार्थीहरूको पक्षमा अभिभावक तथा समाजका सचेत नागरिकहरूले पनि यस विषयमा आवश्यक पहल गरिदिने अनुरोध गरेकी छिन्। डाक्टर बस्नेतले बताए अनुसार भारती इन्फाटेल लिमिटेडले गुवाहाटीको एउटा सामाजिक संगठन शिशु सारथीसँग मिलेर उक्त छात्रवृत्ति योजना लागू गर्ने साथै छात्रवृत्तिको पहिलो संस्करणबाट सिक्किमबाट कुनै कारणवश 21 विद्यार्थीले पनि लाभ उठाउन नसकेको बताउँदै दोस्रो संस्करणमा भने राज्यबाट 12 विद्यार्थीहरूलाई पक्का चयन गरिने जनाएकी छिन्। यस छात्रवृत्ति योजनाको अनलाइन साथै अफलाइन फारम आगामी 10 अगस्तदेखि उपलब्ध हुने अनि फारम भर्ने अन्तिम मिति 10 सेप्टेम्बर रहेको छ। एउटा खुसीको कुरा पनि हो कि हाम्रो सिक्किममा चाहिँ एउटा सिएसआर इनिसिएटिभ है, भारतीय इन्फ्राटेल लिमिटेड जो एउटा इन्डियाको लार्जेस्ट टेलिकम सप्लायर हो, उहाँहरूको एउटा सिएसआर इनिसिएटिभ छ है। अनि त्यसमा चाहिँ उहाँले शिशु सारथी भन्यो गुवाहाटीमा एउटा ठुलो अब एउटा राम्रो वेल नोन एनजिओसँग चाहिँ पार्टनरसिपमा उहाँले अलरेडी यो इनिसिएट गर्नुभएको थियो 2016 त्यति बेला अब हाम्रो सिक्किम इन्क्लुड हुनु सकेन रहेछ र यसपालि चाहिँ अब एउटा भाग्यवश भनौँ है हामीले हाम्रो नम्बर डक्टर एमबी छेत्रीले पनि उहाँले धेरै हामीलाई सपोर्ट गर्नुहुन्छ। सो थ्रु हिम लाइक हामीले एउटा कनेक्सनको थ्रु उहाँहरूले यो संस्थाको बारेमा थाहा पाउनु भएछ कि संस्थाले राम्रो काम गर्छ यस्तो हुँदाखेरि उहाँले हामीसँग पार्टनरसिपमा सिक्किममा कि हाम्रो नानीहरूले पनि 12 चाहिँ यो खालके हायर एजुकेसनमा बिकज कतिजना अब हामीले दिव्याङहरूले उहाँहरूकोमा ट्यालेन्ट नलेज भएर पनि उहाँहरूले एउटा फर्दर एजुकेसन हायर एजुकेसन नपाउँदा उहाँहरू डिप्राइभ हुन्छ र हाम्रोमा अहिले भनौँ भने एक्सेसिबिलिटी ल्याकिङ छ अझै पनि। दो अन पेपर सबै एक्सेसिबल इन्क्लुसिभ एजुकेसन हामीले भन्छौँ बट यहाँनिर अहिले कुनै पनि त्यस्तो छ जस्तो हामीलाई लाग्दैन र धेरै स्ट्रगल गर्नुपर्छ जति पनि उहाँहरू अलरेडी भल्नरेबल पपुलेसन है मार्जिनलाइज र उहाँहरूले अझै पनि यस्तो आफ्नै एजुकेसन बिकज आई थिङ्क राइट्स बेसिक राइट्स एभ्रीबडी डिजर्भ टु गेट द्याट बेसिक राइट त्यसमा पनि एजुकेसन त एउटा बेसिक ह्युमन राइट भयो इभन दे आर deprived of that. So यो इनिसिएटिभको भिजन नै त्यो छ कि टु एम्पावर देम नट ओन्ली टु एम्पावर बट टु इन्क्लुड देम इन जेनरल एजुकेसन सिस्टम होइन त्यसमा चाहिँ हायर एजुकेसन टेक्निकल प्रोफेसनल कस्तो कस्तो उहाँहरूले गर्नु मन छ उहाँहरूले अब एउटा फिनान्सियल कन्स्ट्रेन्ट्सले गर्दाखेरि या अरू धेरै चिजले गर्दा उहाँहरूले त्यो गर्नु पाउनुहुन्न र यो इनिसिएटिभले चाहिँ उहाँलाई हायर एजुकेसनलाई सपोर्ट गर्छ। हायर एजुकेसन भन्दा तपाईँहरूले जुनै पनि प्रोफेसनल टेक्निकल तपाईँले 10 डिग्री पास गर्नुभएको छ र तपाईँको एउटा डिसेबिलिटी कार्ड छ भने यसको फर्दर डिटेल्स म वेबसाइटमा दिन्छु किन हामीले सबै डिटेल्स भन्न सक्दैनौँ तर इम्पोर्टेन्ट डिटेल्स चाहिँ तपाईँहरूको आफ्नो डिसेबिलिटी एउटा सर्टिफिकेट आइडी र तपाईँले 10 या 12 पास गर्नुभएको छ। तपाईँले कुनै पनि कोर्स आफ्नो चुज गर्न सक्नुहुन्छ यहाँ नर्थ इस्टमा भयो कि अल ओभर इन्डिया जुन चाहिँ पनि चुज गर्नुहुन्छ तपाईँहरूले चुज गरेको कोर्सलाई आफ्नो एप्लिकेसन फर्म जुन चाहिँ भर्नुहुन्छ त्यसको फी स्ट्रक्चर त्यो वेबसाइटमा भर्नुपर्ने हुन्छ त्यो लिङ्कमा तपाईँहरूले गएर अझै नै चेक गर्नुहोस् है। अनिखेरि त्यहाँनिर त्यस्तो गरिसकेपछि उनीहरूले सबै ट्युसन फिस चाहिँ तपाईँको डल्लै थ्रु सिएसआर दिस इनिसिएटिभ उहाँहरूले नै बेयर गर्नुहुनेछ र तपाईँहरूले एउटा फ्रिली माइन्ड भएर यु क्यान चुज यु क्यान टेक अप एनी कोर्स यु वान्ट टु। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। अन्त्येष्टि कार्य हाम्री परम पूज्य आमा इन्द्रमाया प्रधानको गत 10 अगस्त सोमबार 93 वर्षको उमेरमा दुःखद निधन भयो। यसर्थ
उहाँको अन्त्येष्टि कार्य आगामी 22 अगस्त शनिबारको दिन निजी वासस्थान डाकमानडाँडा सेलेबुङ चियाबारीमा सुसम्पन्न हुने भएको सम्पूर्ण इष्टमित्र आफन्तजन तथा सावयात्रामा सामेल हुने सबै सबैलाई सूचित गर्दछौँ। विनीत देवकुमार सकिला, सुदेश बसन्ती, कृष्ण पपन्ना, छोरा बुहारीहरू, छोरी ज्वाइँ, नाति नातिनीहरू एवं सम्पूर्ण शोकाकुल परिवार। आजादी से शुरू हुआ स्वदेशी अभियान, गांव गांव में बिजली आई, रोशन हिंदुस्तान, मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान, हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान। सूर्य आत्मनिर्भर भारत की पहचान। ए औ साथी, तपाईलाई मैले अस्ति दबाई लिदिनु भनेको थिएँ नि। अरे सोमनी, वेलनेसमा अर्डर गर्नु न, अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त। लाग्दैन, एकदम फ्री हो। ए हो र? अन्त फेरि कोरोनाको टाइममा किन बजार रजाइ बस्नु, भिड लाउनु, घरमा आइपुगिहाल्छ त राम्रो भएन अन्त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। अपने सपनों को संजोने के लिए ओम डेवलपर्स लेके आए हैं श्रीश्याम फार्म हाउस विला, जिसकी पहली फेज के सभी प्लॉट्स बिक चुकी हैं और दूसरे फेज की बुकिंग और रजिस्ट्रेशन है चालू। प्लॉट की साइज है 3 से 6 कट्ठा तक, तो देर किस बात की, अभी फोन उठाइए और बुक कीजिए। श्रीश्याम फार्म हाउस विला फूलबारी, कॉन्टेक्ट नंबर 9609784045 या 9733036000। बहुत जल्द इसके तीसरे फेज की प्लॉट भी लॉन्च होने जा रही है। इक्फा युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ, जस्तै आईटी, ल, म्यानेजमेन्ट, हस्पिटालिटी म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट अनि सोसियल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। भिजिट आवर वेबसाइट www.iusikkim.edu.in or call us at 1-800-120-8991. Great opportunities for class 10 and 12 students. For class 10 student, there is a paramedical course, and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College, contact 8016235569, Champasari, Siliguri. आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं, तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध है। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत। कालेबुङ जिल्लामा गत राति भारी वर्षाको कारण कालेबुङ नगरपालिकाको विभिन्न वार्डहरू प्रभावित बनेको छ। कतै पहिरो, कतै बाटो चोडिने जस्ता प्राकृतिक आपदाहरूको घटना भएको छ, जहाँ आज बिहानदेखि नगरपालिका बोर्डको तर्फबाट वार्ड पार्षदहरू क्षेत्रको निरीक्षण भ्रमणमा पुगेर कार्य सुरु गरिसकेका छन्। को पानीले गर्दाखेरि यहाँ ग्यालङ्का गाउँमा वार्ड नम्बर 18 साथै 19 पनि रोड चाहिँ परेर यो पहिरोले चाहिँ दुइटै ब्लक गरेको कारणले गर्दाखेरि अहिले हाम्रो डिजास्टर म्यानेजमेन्टको टिम साथै काउन्सिलरहरू हाम्रो चेयरमेन सरको ले आदेश दिनु अनुसार बिहानै यहाँ भिजिट गर्न आउनुभएको छ र यसलाई हटाउने बन्दोबस्त गरिदिनु हुँदैछ र आज चाहिँ यो रोड सबै क्लियर गरेर चाहिँ भोलि चाहिँ यसको माटो फ्याँक्ने बन्दोबस्त पनि मिलाइदिनु भएको छ र यहाँ खाली नभएर चारैतिर सबै वार्डहरूमा यसरी नै पहिरो गएको छ र आज डिजास्टर म्यानेजमेन्टका टिमका भाइहरू, हाम्रा काउन्सिलर साथीहरू सबै यताउता सबै लागि परिराख्नु भएको छ।
बोर्ड अफ काउन्सिलर्सको तर्फबाट हामी टिम यहाँ सर्वेमा आइरहेका छौँ। यो हिजो रातिको पानीले हेभी डाउनपोर्टको कारणले गर्दाखेरि धेरै ठाउँमा क्षति भएको रहेछ। त्यसले गर्दा हामी अहिले जायजा लिनुलाई चारैतिर म्युनिसिपालिटी एरिया डल्लैमा हामी यसरी अब बिहानदेखि लागि परेर घुमिरहेका छौँ। अब यो चाहिँ अहिले यहाँ तपाईँले 19 नम्बर र 20 नम्बर वार्डको सिमाना यो अतिसा रोडमा पनि यसरी पहिरो गएर रोड ब्लक भइरहेछ, तपाईँले हाम्रो पछाडि देख्नुहुँदैछ। अब यसो गरेर धेरै क्षतिहरू हुँदैछ। हाम्रो टिप्पर एक ठाउँमा काम गरिरहेको छ, एक्सकभेटर अर्को ठाउँमा क्लियर गर्नुलाई त्यहाँ लागि परेको छ। यसो गरेर त्यो छ, त्यही पनि अब हामी मात्रैले गर्दाखेरि चाहिँ अलिक समय पनि लाग्दो रहेछ। त्यसले गर्दाखेरि सानोतिनो यस्तो केही क्षतिहरू भएको छ भने चाहिँ गाउँ समाजहरूलाई पनि हामी निवेदन गर्छौँ कि उहाँहरूले पनि एउटा आफ्नो तर्फबाट एउटा योगदान दिएर सानोतिनोहरूलाई चाहिँ क्लियर गर्नुमा गाउँ समाजले पनि हामीलाई कालिम्पोङ म्युनिसिपालिटीले मद्दत गरे पनि धेरै राम्रो हुनेछ। अनि त्यसो गर्दै कालिम्पोङ त हामी सबैको हो, नगरपालिकाको खालि होइन। त्यस कारणले गर्दाखेरि सबैजनाले दया गरेर यो बुझेर चाहिँ हाम्रै कालिम्पोङको सुरक्षा हामी आफैले नै गर्नुपर्छ भन्ने बुझेर त्यसो गरेर हामीलाई पनि सहयोग गरिदिनुहोस् हो। आज अहिले हामी चेयरम्यान सर पनि अब एक व्यस्तताले गर्दाखेरि बिचरा मनले त हामीसँगै छ तर शरीरले उहाँ अहिले हामीसँग आउनु भएन, किनभने उहाँ अर्को ठाउँमा जानुभएको छ। त्यसले गर्दाखेरि अन्त तपाईँहरू सबैलाई हाम्रो हार्दिक निवेदन छ, हामी कोसिस गरिरहेको छौँ, तपाईँले देखिरहनु भएको छ। यहाँ हामी कोही पार्टीबाजी गरेन, कोही पोलिटिक्स गरेन, यहाँ हामी एकदमै जेन्युनली कालिम्पोङको हितमा समाज सेवाको रूपमा लिएर हामी सबै वार्डमा घुमिहिँड्दैछौँ। चाहे त्यो हाम्रै वार्ड परोस् या नपरोस्, हामी टिम डल्लै घुमेर सर्वे गर्दैछौँ। त कति ठाउँमा अलिकति आउनुमा क्लियर गर्नुमा अलिकति ढिलो छिटो हुनुसक्छ, किनभने हाम्रोमा पनि रिसोर्सेसले लिमिटेड हुनाले गर्दा, तै पनि हामी चाहिँ सबैमा क्लियर गर्नेछौँ। तर यति हो हामीलाई चाहिँ जनता जनादरको पनि समाजहरूको पनि सहायता चाहिँ चाहिन्छ। रातिको यो जुन हिजोको अविरल वर्षा भएको थियो 19 तारिक राति, त्यो पानीले गर्दाखेरि माथिको माथिबाट पहिरो आउँदा चाहिँ मेरो घरमा चाहिँ सबै पहिरो पसेको थियो। मेरो घर अलिकति पक्का भएको कारणले गर्दाखेरि म पनि बाँचेँ, सायद मैले राति चाल पनि पाइनँ। बिहान उठेर हेर्दा यस्तो डरलाग्दो भएको रहेछ। अन्त म्युनिसिपालिटी, मैले चेयरम्यानलाई फोन गरेँ, चेयरम्यानले म्युनिसिपालिटीबाट पठाइदिनु भयो, काउन्सिलरहरू सबैजना आउनुभएको थियो, उहाँहरूले आएर भिजिट गर्नुभयो, अहिले तारपोलिन दिनुभएको छ। यत्रो ठुलो पहिरो त म्युनिसिपालिटीले गर्नु सक्दैन, यो डिपार्टमेन्टले अब अरू डिपार्टमेन्टले पनि आएर हेरिदिएर यसलाई चाहिँ राम्रोसँग कस्तो पाराले गर्नुपर्ने, कसरी वाल लाउनुपर्ने, बाटो त चुट्टिनु आँटेको छ यहाँनिर। मैले हरेक ठाउँमा फोटोहरू पनि हालिदिएको छु, हाल्नु त अब यहाँनिर भाइले पनि खिच्नु भएको छ, अभिनन्दन भाइले पनि खिच्नु भएको छ, उहाँले पनि हालिदिनुहुन्छ अब यो म्युनिसिपालिटीमा। म्युनिसिपालिटीको हाम्रो एउटा ग्रुप छ, त्यहाँनिर हालिदिनुहुन्छ। त्यो हेरेर चाहिँ डिपार्टमेन्टले पनि यसलाई चाहिँ एकदम चाँडोभन्दा चाँडो गरिदिनुपर्ने नै लाग्यो, किनभने आज राति त्यसरी पानी पऱ्यो भने माथिको घरहरू पनि झर्ने सम्भावना नै। जातीय कवि अगमसिंह गिरीको शालिग कालेबुङमा पनि अब खडा गरिने घोषणा। आज नेपाली भाषा मान्यता दिवसको सुखद अवसरमा पत्रकारहरूलाई सम्बोधन गर्दै शालिग निर्माण समितिका अध्यक्ष तथा साहित्यकार भुवन पी खनालले घोषणा गरेका छन्। भाषा दिवसका दिन उक्त सुखद खबर सुनाउन पाउँदा निर्माण समितिलाई हर्ष अनुभव भइरहेको कुरो जनाउँदै दार्जिलिङमा कवि अगमसिंह गिरीको शालिग अगावै स्थापना गरिएको बताएका छन्। कालेबुङमा आजसम्म जातीय कवि अगमसिंह गिरीको शालिग खडा गर्न नसकेको तर अब सम्पूर्ण कालेबुङवासीलाई उपहारको रूपमा आफ्ना जातीय कविको शालिग स्थापना गरी शिर उच्च पार्ने सोच आफूहरूले बनाएको कवि गिरी शालिग निर्माण समितिका अध्यक्ष भुवन पी खनालले आज जनाएका छन्। यस महान कार्यको निम्ति नेपाली भाषा तथा साहित्यलाई माया गर्ने सबै चिन्तक, अग्रज, साहित्यकार, सबै जातिप्रेमी मानवहरूबाट उचित सुझावको अपेक्षा पनि आफूले राखेको उनले बताएका छन्। भाषा दिवसको पूर्व सन्ध्यामा हिजो मात्र बैठक गरेर कालेबुङका अग्रजहरूलाई साथमा लिई 11 सदस्यीय शालिग निर्माण समिति गठन गरिएको उनले बताएका छन्। निर्माण समितिको सचिवको पदभार पत्रकार खड्क छेत्रीलाई दिएको पनि जानकारी गराउँदै जातीय कवि गिरीको शालिग निर्माण मूर्तिकार अमीर सुन्दासले गर्ने र आजदेखि नै निर्माण कार्य उनले सुरु गरिसकेको पनि अध्यक्ष खनालले बताएका छन्। अध्यक्ष खनालले नेपाली भाषा मान्यता दिवसको सुखद अवसरमा सम्पूर्णलाई हार्दिक शुभेच्छा पनि व्यक्त गरेका छन्। नेपाली भाषा मान्यता दिवसको सुखद अवसरमा सम्पूर्ण भाषाप्रेमी महानुभावहरूप्रति, साहित्यप्रेमी, सङ्गीतप्रेमी, कलाप्रेमी, जातिप्रेमी सबै महानुभावहरूप्रति म हार्दिक शुभकामना अनि शुभेच्छा व्यक्त गर्न चाहन्छु। र आज भाषा दिवसको सुखद अवसरमा नेपाली भाषाले मान्यता पाएको यो सुखद दिन, यो महामारी र महासङ्क्रमणको कारण अघिल्लो वर्षहरूमा जस्तो भव्य कार्यक्रम हामीले आयोजना गर्न सकेनौँ,
अघिल्लो दिनहरुमा जुन प्रकारले हामीले ठूलो कार्यक्रम आयोजना गरेर भाषा संग्रामीहरुलाई साहित्यकारहरुलाई नेपाली भाषामा राम्रो अंक हासिल गर्ने विद्यार्थी मेधावी विद्यार्थीहरुलाई सम्मान गर्ने जुन कार्यक्रमको परम्परा कालिम्पोङमा राखेका थियौँ तर तथापि यसचोटि हामीले यो कार्यक्रमहरु आयोजना गर्न सकेनौँ किनभने लकडाउनको स्थिति छ यो कारणले गर्दा तथापि आज म यहाँहरुको समक्षमा एउटा सुखद खबर सम्पूर्ण पहाडवासीको निम्ति सम्पूर्ण गोर्खे सन्तानको निम्ति सम्पूर्ण जाति प्रेमी महानुभावहरूको निम्ति एउटा सुखद खबर खुसीको खबर तपाईँहरूको अगाडि लिएर आएको छु कि दार्जिलिङमा पनि यस अघि नै स्थापना भइसकेको कालेबुङका अरू जग्गाहरूमा पनि विभिन्न ठाउँहरूमा पनि यस अघि नै स्थापना भइसकेको तर कालेबुङभित्र स्थापना हुन नसकेको जातीय कवि हाम्रा जातीय चिन्तक अगमसिंह गिरीको शालिक स्थापना गर्न हामी गइरहेका छौँ यो सुखद खबर म तपाईँहरूको समक्षमा आज भाषा दिवसको पुनित अवसरमा सार्वजनिक गर्न लागिरहेको छु हिजो मात्र कालेबुङका वरिष्ठ व्यक्तिहरूलाई लिएर 11 सदस्यीय कमिटी हामीले बनाएका छौँ जुन कमिटी मार्फत हामीले कालेबुङमा जातीय कवि हाम्रा जातीय चिन्तक हाम्रा गोर्खा गौरव हामीलाई हाम्रा मार्गदर्शक हाम्रो जातिको मार्गदर्शक हाम्रो निम्ति सधैँ चिन्ता गर्ने सधैँ चिन्ता गरेर लेख्ने आदरणीय श्रद्धेय पूजनीय प्रात स्मरणीय कवि अगमसिंह गिरीको शालिक स्थापना गर्ने निधो गरेका छौँ र यसको निम्ति हामीले बाग्राकोट गएर बाग्राकोटमा हामीले मूर्तिकार अमीर सुन्दाससित भेटघाट गऱ्यौँ भेटघाट गरेर हामीले एउटा पूर्णाङ्ग शालिक बनाउनको निम्ति उहाँलाई जिम्मा दिएका छौँ जसको निर्माण कार्य पनि आजदेखि नै सुरु भइरहेको छ गोरामोमो जनचेतना सङ्घर्ष समितिले पोख्रेबुङ ग्राम पञ्चायत 2 को मलट चियाबारी धोजमान पिपले जाने रोड निर्माणमा सही दिने रोजगार अन्तर्गत कुनै पनि कार्य नगरी केवल बोर्ड बनाएर आएको राशि हिनामिना गरेको आरोप लगाएको थियो जुन आरोप निराधार रहेको जोरबङ्गलो सुकेपोखरी खण्ड विकास कार्यालयका अभियन्ता तथा पोख्रेबुङ ग्राम पञ्चायत कर्मचारी तथा स्थानीय बासिन्दाहरूले खण्डन गरेका छन् हामीले 100 काम 2011 लगातार गाउँको युवा भाइहरू बेकारी भाइहरू मिलेर गाउँको सामाजिक स्तरमा समाजको मिटिङमा काम बाँड्छौँ हामी र ग्रुप छुट्याएको छौँ हामीले तलको 5 माथिको 5-6 माथिको 5-6 गरेर 4 ग्रुप भएर हामीले सालमा 3-4 काम गर्दै आएको छौँ र त्यो ग्रुपको साथीभाइहरू यहीँ नै छ बेकारीहरू छ र यसरी काम गर्दै आउँदाखेरि यसरी हाम्रो एउटा विकासमा बाधा दिने यो षड्यन्त्र जस्तो पनि लाग्यो र जसले त्यो कुरा गर्नुभयो हामीलाई अब म जब कार्ड होल्डर मात्रै होइन हामी सामाजिक कार्यकर्ता पनि हो र समाजमा यो चिठी आएको थियो कम्प्लेन यहाँ छ यो समाजमा पनि हाम्रो कम्प्लेन लेटर आएको हो आजभन्दा धेरै महिना अगाडि तर हामीले अब यो समाजमा त आयो तर अब यो माथि अफिसियल माथि गएर यसको इन्क्वायरी भयो भने चाहिँ हामी यसको स्पष्टीकरण दिन्छौँ भनेर समाजको साथीभाइहरू हामी सल्लाह गरेर बसेको थियौँ भने चाहिँ यो समाजमा कम्प्लेन लेटर आएको थियो यो बाटोको लागि र यतिकै चुपचाप रहँदा हिजोको दिनमा हामीलाई जुन चाहिँ लान्छना आयो दोषारोपण आयो र हामीले यसको चाहिँ हामी यतिमा मात्रै चुप राखेर अहिले हामीलाई ग्राम पञ्चायत 2 को सरहरू आएर जो भन्नुहुँदैछ यतिमा मात्रै चुप लागेर बस्न सक्दैनौँ हामी र हामीले पनि यसको स्पष्टीकरण चाहिँ लिखित रूपमा भोलिको दिनमा दिँदैछौँ आज नै तयारी गरेको र लिखित रूपमा यो तपाईँहरूलाई आज यहाँनिर सबै जब कार्ड होल्डरदेखि लिएर हाम्रो यो काम गर्ने सुपरभाइजर स्किल सबै भेला भएको छौँ हामी र हामीले यो चिठी बनाएको छौँ हेर्नुहोस् सेवामा खण्ड विकास अधिकारी जोरबङ्गलो सुकिया पोखरी खण्ड हुलाक सुकिया पोखरी दार्जिलिङ मार्फत कार्यकारी सचिव पोख्रियाबुङ ग्राम पञ्चायत 2 विषय MGNREGA पनि रोड निर्माण 2018-19 को कार्यप्रति झुटो आरोप लगाएकोमा स्पष्टीकरण साथै अपिल पत्र गोर्खा जनमुक्ति युवा मोर्चा टकभर समष्टिको तत्त्वावधानमा युवाहरू साथै जामुनेमा कार्यरत कर्मचारीसँग मिलेर आज जामुने परिसरलाई सरसफाई गरेका छन् लकडाउनको समय अवधि
झारपातले जामुनेको सुन्दरतालाई बिगारेका थिए भने टकभर क्षेत्रको पर्यटक स्थल रहेको जामुनेलाई सुन्दरीकरण सँगै स्वच्छता राख्नु कार्यक्रमको मुख्य उद्देश्य रहेको बताएका छन्। उक्त सफाई अभियानमा युवा मोर्चा केन्द्र समितिका अध्यक्ष अमृत योञ्जन पनि उपस्थित रहेका थिए भने उक्त कार्यालय युवा मोर्चाका नेतृत्ववर्गले पनि सहयोग पुर्याएको जनाएका छन्। आज तकभर समष्टि युवा मोर्चाको तत्वधानमा यो जामुने परिसरमा एउटा युथहरू मिलेर यो जामुने परिसरको जुन प्रकारको यो झार जङ्गलले ढाकिरहेको छ यसमा जामुनेकै कर्मचारीहरूसँग मिलेर उहाँहरूको सहयोगमा हाम्रो सम्पूर्ण सम्पूर्ण युवाहरू मिलेर आज यहाँनिर साफसफाइको काम गरिरहेको छ। यो कार्यक्रम गरिनेको मुख्य उद्देश्य के हो भन्दाखेरि हेर्नुहोस् अब यो जामुने भनेको एउटा तकभर समष्टिको एउटा पर्यटकीय क्षेत्र हो। यसलाई जिटिएले धेरै लागत लगाएर यहाँनिर सुन्दरीकरण गरेर विभिन्न ठाउँहरूबाट पर्यटकहरू ल्याएर तकभर समष्टिको व्यवसायलाई अलिकति बढाउनुपर्छ भन्ने लिएर यो जामुने परिसर बनाइएको थियो। तर धेरै समयदेखि यो अलिकति मतलब यहाँनिर पर्यटकहरू पनि धेरै कम भइरहेको छ किनभने यहाँको लकडाउनले गर्दाखेरि अथवा विभिन्न कारणहरूले गर्दाखेरि यहाँनिर अहिले झार जङ्गलहरू पलाएर यहाँको जुन चाहिँ यो तपाईँको हाम्रो पछाडि देखिरहेको झिलको यो पानीहरू अहिले यहाँबाट सुकाएर यसलाई अलिक साफसफाइ गरेर अझ जिटिएको पहलमा यसलाई अझ सुन्दरीकरण गर्ने काम भइरहेको छ। साथसाथै यसमा हाम्रो तकभर समष्टिको पनि दायित्व हो, हाम्रो पनि एउटा भूमिका रहन्छ कि हामीले पनि यहाँनिर केही गरौँ भन्ने हाम्रो पनि एउटा दायित्व छ। त्यसै कारण आज तकभर समष्टिको युवाहरूको पक्षबाट यो सम्पूर्ण क्षेत्रहरूलाई साफसफाइ गरेर यहाँनिर जुन सिक्किम अथवा अन्य अन्य क्षेत्रतिर जाने यो मूल सडक हो यहाँ जाँदा आउँदाखेरि यो दृश्यहरू देख्दाखेरि मान्छेहरूलाई पनि खुसी लागोस् भन्ने हाम्रो एउटा धारणा छ। तकदा स्वास्थ्य विभागको आयोजनामा बुधबार मङ्पू रोङचोङ ग्राम पञ्चायतको रोङचोङ प्राथमिक पाठशालामा 158 जनाको कोभिड टेस्ट गरिएको छ, जसमा आरटिपिसिआर 83 जनाको गरियो भने 75 जनाको रेपिड टेस्ट गरेको जानकारी जिटिए निगरानी समिति सदस्य एवं ब्लक ट्रान्सपोर्ट सदस्य किरण पाखरिङले जनाएको छ। उक्त रेपिड टेस्ट गर्दा एकजना रेलवे खनन कार्यमा कार्यरत 24 वर्षीय युवकलाई कोभिड शंकाजनक परिणाम देखिएको कारण कोभिड अस्पताल त्रिवेणीमा अघिल्लो निरीक्षण अनि जाँचको निम्ति पठाएको छ। यसै गरी एनएसपिसी चरण 3 नियमित कर्मचारी 53 वर्षीय पुरुषलाई 14 अगस्तको दिन सिलगढी निजी नर्सिङ होममा कोरोना संक्रमण भएको खबर प्राप्त भएको छ भने उपचारपछि उनको स्वास्थ्यमा धेरै सुधार आएको अस्पताल कृतपक्षबाट थाहा लागेको छ। बुधबार पुनः एनएसपिसीका एकजना 24 वर्षीय श्रमिक युवकको आरटिपिसिआर परिणाम पोजिटिभ आएपछि उनलाई त्रिवेणी अस्पताल भर्ना गरेको जानकारी प्राप्त भएको छ। मङ्पू रेसेप बजार 20 अगस्तको दिन गरिने कोभिड 19 रेपिड टेस्ट आगामी मङ्गलबार 25 अगस्तको दिन गरिने जानकारी निगरानी समिति संयोजक किरण पाखरिङले जनाएका छन्। हवस् त दर्शकबिन, अहिलेलाई यति नै ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँ समक्ष उपस्थित रहनेछ 24 घन्टा यहाँको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्, नमस्कार।